नमस्ते, स्वागत छ मिनास भन्नुमा। आज चाहिँ म बहिनीको मा छु फेरि। आज किनभने धेरैजनाको खाना बनाउने काम रहेछ, हेल्प गर्नुपर्छ त्यति आइज भने पनि, त्यही भएर आएको छु। अब म भित्र जान्छु है। चाहिँ एक्लै रहेछ यहाँ तरकारीहरू टन्नै रहेछ। यो के हो, मासु? ए छैला बनाउनु, ए छैला बनाउनु रहेछ राजमा। यो के हो, छैला? ए सबै बनाउँदै रहेछ आफै एक्लै बसेर। बुहार चाहिँ आएको रहन्छ, बाबुले स्कुल पठाउनु पर्ने भएर। छोलाको लागि रेडी गर्दैछौँ। यो चिकन छोला हो, छोला झान्दैछ बहिनीले। कुकको काम के यसमा चाहिँ खुर्सानी नहालिमा है, खुर्सानी नहाले छोरा खासै मिठो लाग्छ। खुर्सानी नहाले छोरा खासै त्यति टेस्टी हाल्नु होला नि, हामी चाहिँ पिरपुर खाने भएर नि। पिरपुर पिरो नखाने मान्छे नै हुनुहुन्छ, पिरपुरै नखाने। यो उसलाई चाहिँ हाल्ने कम ढिलो चिप्स रेडी भइसक्यो। लसुन हाल्दैन है, चिकन छोइला, चिकन छोइला यो 2.5 केजी रेडी भयो। लसुन हाल्यो है, चिकन छोइला इज रेडी। अझ नेपाली लसुन भेट्नु पाएर अझ दामी हुन्थ्यो होइन। नेपाली लसुन अहिले पाउँदो रहेनछ। ल बनाउँदैछु। अब हेर्ने भरे यहाँ मेरो ठुलो आमाको दिदी पनि आउनु भएको छ। हजुर। अनि अब एकदमै प्याक हुँदा फेरि दिदी आउने गर्नुहुन्छ, अनि हामीलाई सजिलो हुन्छ। हजुर हजुर। यहाँनिर चिकन रोस्ट हुँदैछ। हजुर, मैले राजमा बनाउँदैछु यहाँ चाहिँ। राजमा पनि अर्डर छ आज। मासु रोस्टको लागि, यो पुलाउको लागि चामल भिजाएको, अनि आफ्नो चामल छ। रेगुलर खाने पनि हुनुहुन्छ है? म अर्डर चाहिँ बढाएर 40 जना पुगेको छ, त काम गर्न गाह्रो भएको छ सबैजना, 3 जनालाई पनि। बुहारी चाहिँ यहाँ पनिर तार्दै तार्दै काट्दैछ। पनिर पनिर चिल्लीको लागि उसले अर्पणाले काट्दैछ पनिर। सर बन्दैछ, बहुतै ढिला भयो अरे आज। अलिकति सिमी आलु देखेर चाहिँ राम्रो छ। चिकन चिल्ली बनाएको मिठो छ।
हजुर यो के चिल्ली हो दिदी? चिकन चिल्ली। चिकन चिल्ली आज पुरा एकदम चिल्ली चिल्ली होइन, अनि हाम्रो यो बर्थडे पार्टीको अर्डर हो कि फेरि, अनि अब पनिर चिल्ली अनि चिकन चिल्ली अब सबै चिल्ली चिल्ली, अनि बिहान हाम्रो के दिदी पनि चिल्ली, यता दिदी पनि चिल्ली, उयो गर्मीले चिल्ली नै हामीले हेर्नु यहाँनिर यसो यो चाहिँ चिकन छोइला मिक्स अचार चाहिँ आलुको सादा अचार चाहिँ चिकन चिल्ली त्यही हजुरकै त खिचे नि मै त्यही छु त्यो छिटो कि त्यो राख्ने नि हिट हुन्थ्यो होला माछा प्याकिङ गर्दैछ एउटा हाँसो पनि कुरा गरेर चाहिँ के भन्न मिल्यो भन्नु नमिल्ने कुरा छ तर हामी भन्दैँ भयो नि के अरे माछालाई छोपेर खाने अचार रहेछ यो चाहिँ अनि यसमा चाहिँ बट्टाहरूमा चाहिँ खसीको पक्कु छ प्याकिङ गरिसकेछ यसमा चाहिँ के अरे चिकन ललिपप चिकन ललिपप दुइटाको लागि अचार यो दुइटाको लागि अचार प्याकिङ गरिसकेछ किनभने म अलिकति आउन ढिला भएको थियो खान बनाइ कुरा आउँदाखेरि ले पकाएर प्याकिङ गरिसक्यो दुई केजी 10 बजी रेडी गर्नु पर्ने नि त त्यही भएर प्याज खुर्सानी सब मिलाइ मिलाइ मासु यो चाहिँ हाल छ पो यो चाहिँ छुट्टै अर्डर आएको दुई तिनजना हुँदो रहेछ उहाँले चाहिँ अर्डर गर्नुभएको हो यो चाहिँ छुट्टै अर्डर हो पठाउनु भएको छ यो प्याकिङ गर्नलाई खानाको यो खानेकुराहरू चाहिँ खानाहरू नै हो प्याकिङ गरेर राखेको यहाँ पनि छ यो डल्लो भाँडामा चाहिँ हाम्रो पक्कु बन्दैछ यसमा केही पनि हालेको छैन त्यही नुन बेसार मेरो भिडियोमा देख्नु भयो होला भन्ने कि यहाँहरूलाई कुनै पनि खानाहरू अर्डर गर्नु छ भने चाहिँ नेपाली मम्स रेसिपीमा गएर चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ त्यहाँ चाहिँ फोन नम्बर पनि दिएको हुनेछ यति भन्दै आजको ब्लग यहीँ अन्त्य गर्छु सब्सक्राइब कमेन्ट गर्न नबिर्सिनु होला मिनाज फ्यामिलीलाई माया गर्नुहोला अहिलेको लागि बाई बाई